हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई सिमेट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिमेटको लजिकल रिजनिङ भन्ने पोर्सन हेरिरहेको छौँ र मैले आज एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छु। टपिकको नाम छ भेन डायग्राम। आज हामी भेन डायग्रामको बारेमा पढ्छौँ है। ल यहाँनिर हेर्नुहोस् है, भेन डायग्राम भनेको हामीले पहिले पनि सुनेको नाम हो। जस्तो 7, 8, 9, 10मा चाहिँ हामीले भेन डायग्राम भन्ने चिज केमा युज गरेको थियौँ त, सेट्स भन्ने च्याप्टरमा। र यहाँनिर तपाईँहरूलाई भेन डायग्रामको विशेषताहरू थाहा छ होला आई गेस। हामीले के पढेको थियौँ त भेन डायग्राममा, युनियन, डिसजोइन्ट, यस्तो यस्तो कुराहरूलाई चाहिँ ओभरल्यापिङ सेट भन्ने पढेको थियौँ, एउटा डिसजोइन्ट सेट भन्ने पढेको थियौँ होइन। अब यही कुराहरू नै हो हामीले यहाँनिर हेर्ने पनि, तर त्यसमा चाहिँ केही अब कन्डिसनहरू तलमाथि हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ हामी यहाँनिर हेर्छौँ है। जस्तै म डिस्क्राइब गर्छु पहिला सुरुमा। कुनै पनि एउटा सेट एउटा सर्कलभित्र अर्को सर्कल टोटल्ली भित्र पर्छ भने, यसरी टोटल्ली भित्र पर्छ भने यसले के भन्छ, यसले भन्न खोजेको चाहिँ यो भित्रको सेट, यो भित्रकोवाला सर्कल जुन छ त्यसले जनाउने सेट जुन छ त्यो सेट चाहिँ के छ त, टोटल्ली यो बाहिरको सेटमा पर्छ। जस्तै ल बाहिरको सेट भनेको तरकारी भयो भने भित्रको भनेको के हुन्छ, भित्रको भनेको जस्तै ल काउली है। काउलीको भेराइटीहरू भयो, मानिलिउँ ब्रोकाउली, अर्को काउली, के काउली, ऊ काउली, यस्तै काउलीहरू धेरै थरीको काउलीहरू भयो अरे। यो सबै के भित्र पर्छ, तरकारीभित्र पर्छ भने पछाडि यो भित्र भएको तरकारीवाला आइटम भनेको के रहेछ त, सबै तरकारीभित्र नै काउन्ट गर्न सकिने चिज रहेछ। अथवा काउलीलाई तपाईँहरूले सबसेट पनि भनेर चिन्न सक्नुहुन्छ है। र यसमै पनि कहिलेकाहीँ के पनि हुनसक्छ भन्दाखेरि, जस्तै हेर्नुहोस् है, यही कुरामा अझै थपिँदै गयो भने पहिला सुरुमा ल खानेकुराहरू भनेर आयो रे, खानेकुराहरूभित्र तरकारीहरू भनेर आयो रे, अनि तरकारीहरूभित्र काउली आयो रे। कहिलेकाहीँ यसरी पनि आउन सक्छ। सबैभन्दा बाहिरको लेयर भनेको के भयो, खानेकुरा। खानेकुरामा जे पनि पर्न सक्छ, काउली के अरे तरकारीहरू पर्न सक्छ, अथवा चनाहरू हुनसक्छ, चना, अनि त्यस पछाडि केराउ, यस्तो कुराहरू हुनसक्छ, अथवा ब्रेडहरू हुनसक्छ। यी सबै कुराहरू एउटा भयो है। खानेकुराभित्र पनि स्पेसिफिक तरकारीहरू मात्र भनियो। अनि तरकारीहरूभित्र पनि स्पेसिफिक काउली है। अझै काउलीभित्र पनि स्पेसिफिक ब्रोकाउली भनियो भने अझै भित्र जाला। ब्रोकाउली र सेतो काउली भन्यो भने यस्तो हुन्छ फेरि। अब यो भित्रपट्टि गरेको के हो त्यो कुरा हेरौँ है त। भित्रपट्टि गरेको चाहिँ के हो भन्दाखेरि टोटल्ली डिफ्रेन्ट कुराहरू है। टोटल्ली डिफ्रेन्ट कुराहरूलाई हामीले यसरी छुट्टै तरिकाले देखाइन्छ। जस्तै यहाँनिर चाहिँ हामीले भन्यौँ रे ल्यापटप भनेर, यता ल्यापटप भन्यौँ रे, अनि यतापट्टि चाहिँ मानिलिउँ राइस भन्यौँ रे। अब ल्यापटप र राइस भनेको त टोटल्ली डिफ्रेन्ट कुरा हो नि त, छुट्टै कुरा हो नि त। अथवा ल्यापटप र हामीले मोबाइललाई पनि यसरी छुट्टै राख्न सकिन्छ। ल्यापटप अनि मोबाइल है, ल्यापटप र मोबाइल छुट्टै कुरा हो। तर फेरि यही कुरामा बिचतिर इलेक्ट्रोनिक डिभाइस भनेर भनेको हुन्थ्यो भने यिनीहरू दुइटामा केही कमन पनि आउन सक्थ्यो। इलेक्ट्रोनिक भन्ने पार्ट त कमन हुन्थ्यो नि त होइन। यो भयो, यो चाहिँ तपाईँहरूले क्वेसनको पेरिफेरी हेरेर त्यहाँनिर के छ अरू कुराहरू त्यसलाई हेरेर अनि जज गरेर लेख्ने हो है। केही कुरा कमन छ भने दुइटालाई के गर्नु पर्यो, दुइटा सर्कललाई केही कुरा कमन छ भने यसरी ओभरल्याप गराउनु पर्यो। टोटल्ली एउटै छ भने ठ्याक्कै यसरी राख्नु पर्यो, र केही पनि मिल्दैन भने यसरी राख्नु पर्यो, र एउटा भित्र अर्को पर्छ भने यसरी भित्र राख्नु पर्यो है। यो कुरा ख्याल गर्नु होला। ल यो भयो। यो भइसके पछाडि अब हामीले अर्को भनेको तिनवटा डायग्राम दिन्छ हामीलाई जेनरल्ली। त्यसमा चाहिँ अब तिनवटा सर्कलहरू दिन्छ। तिनवटा सर्कलहरू के कस्तो हुनसक्छ, एउटा यसरी तिनवटा छुट्टै हुनसक्छ, एउटा यो हुनसक्छ है टाइप 1। टाइप 2मा के हुनसक्छ, यस्तो हुनसक्छ। टाइप 2मा यसरी तिनवटालाई ओभरल्याप गरेको हुनसक्छ। टाइप 3मा यसरी ओभरल्याप भएको हुनसक्छ, यो अनि यो है, यसरी ओभरल्याप भएको हुनसक्छ। टाइप 4मा एउटाको भित्र यो यसरी, अनि त्यसको पनि भित्र फेरि अर्को। टाइप 4मा यस्तो हुनसक्छ है, यस्तो हुनसक्छ। अथवा अर्को के हुनसक्छ, यो बाहिर हुनसक्छ कहिलेकाहीँ है, अथवा यो बाहिर भएर यसरी यति मात्रै कमन पनि हुनसक्छ। यसरी हामीले डिफ्रेन्ट खालको, अथवा कुनैमा यस्तो पनि हुनसक्छ है। ल हेर्नुहोस् है, कुनैमा यो भित्रको दुइटा कमन हुने पनि हुनसक्छ,
यसरी हामीले छुट्टा-छुट्टै खालको भेन डायग्रामहरू देख्न सक्छौँ है। अब यसैमा पनि यो भित्र भएर यसरी दुईटा बाहिर छुट्टा-छुट्टै पनि हुनसक्छ। यो कुराहरूले कस्तोले के जनाउँछ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर क्वेसनहरू सल्भ गरेर हेर्छौँ है त। ल फर्स्टमा हेर्नुहोस्, each of these questions below contains three groups of things. Your is, sorry, you are होला है, your हैन, यो you are हुनुपर्ने हो। Choose from the following 5 diagrams. The one that depicts the correct relationship among the three groups of things in each question. Questions ल हेर्नुहोस् है, यस्तो क्वेसन छ। इच अफ दिस क्वेसन्स बिलो कन्टेन्ट्स 3 ग्रुप अफ थिङ्स। अनि त्यस्तै भनेको छ जे जियोस् यहाँनिर हामीलाई केही डायग्राम दिएको छ 2-3वटा। यो डायग्रामहरूलाई हेरौँ। पहिला सुरुमा यहाँनिर केही रिलेसनसिप देखाउन खोजेको खासमा यो डायग्राममा चाहिँ यसरी 3टा सर्कलहरू दिएर तिनीहरूमा चाहिँ केही रिलेसनहरू हामीलाई यहाँनिर देखाउन खोजेको छ। अनि त्यस पछाडि अब हामीलाई तल सेटहरू दिएको हुन्छ, केही लेखेको हुन्छ, अनि तिनीहरूमा चाहिँ हामीले कुन डायग्रामले चाहिँ त्यो सेटलाई रिप्रेजेन्ट गर्न सक्छौँ भनेर क्वेसनले सोधेको हो। अब हेर्नुहोस् है, पहिला सुरुमा यो बनाएर सकौँ। यस्तो छ, यो भनेको फिगर ए हो, फिगर बी, फिगर सी अनि फिगर डी, यति छ। अब यहाँनिर हेर्नुहोस् है, फर्स्टमा हामीलाई के दिएको छ, क्यारोट, फुड अनि भेजिटेबल। ल हेर्नुहोस् है, अब यसमा हामीले कसरी राख्नु पर्यो त, पहिला सुरुमा क्यारेट, फुड र भेजिटेबल भनेर भनेको छ। अब यो मध्ये कुन चाहिँ अप्सनले हामीलाई, कुन चाहिँ फिगरले हामीलाई ठ्याक्क यो रिलेसन देखाउँछ होला। पहिला सुरुमा फुड भनेको के भयो, खानेकुराहरू। खानेकुराहरूभित्र के पर्छ, भेजिटेबल पर्न सक्छ, फ्रुट्स पर्न सक्छ, अथवा बेकरी आइटम पर्न सक्छ, डेरी आइटम पर्न सक्छ हैन। यो छुट्टै हुने भयो। त्यसमध्येको पनि हामीले के लियौँ, भेजिटेबल्स। भेजिटेबल्स पहिला फुड, फुडभित्रको आइटम एउटा आइटम चाहिँ के छ, भेजिटेबल छ। अब भेजिटेबलभित्र पनि के पर्छ, क्यारेट त भेजिटेबलभित्र पर्छ नि त। भने पछाडि एउटा भित्र अर्को पर्ने खालको डायग्रामले हामीलाई यो रिलेसन देखाउने रहेछ। भने यसबाट हामीले के भन्न सकिन्छ त, हामीलाई दिएको यो इन्फर्मेसनबाट चाहिँ यो वाला डायग्रामले हामीलाई यो इन्फर्मेसन ठ्याक्कै मिलाउँछ होला, रिलेसनसिप देखाउन सक्छ होला भन्ने हामीले देखाउन सक्छौँ। त्यसैले हाम्रो एन्सर भनेको यो हुने भयो। त्यस पछाडि अर्को सेट दिएको छ, अर्कोमा के भनेको छ, ब्रिन्जल, मिट अनि भेजिटेबल। अब यो 3टा हेर्दाखेरि हामीले के थाहा पाउन सक्छौँ त, पहिला सुरुमा मिट भनेको एउटा पार्ट हो र भेजिटेबल भनेको अर्को पार्ट हो है। एउटा चाहिँ मासुवाला पार्ट भयो, मासुवाला खानेकुरा भयो, अर्को भनेको चाहिँ के भयो त, तरकारी भयो। र मासु र तरकारी भनेको त छुट्टा कुरा हो नि त हैन। त्यही भएर हामीले पहिला सुरुमा भेजिटेबललाई र मिटलाई छुट्टै गर्ने भयौँ। अब ब्रिन्जल छ अर्को। ब्रिन्जल भनेको के हो, ब्रिन्जल भनेको भेजिटेबलभित्रकै एउटा चिज हो नि त, भेजिटेबल मध्ये नै पर्छ नि त ब्रिन्जल भनेको त। त्यसैले भेजिटेबलभित्र ब्रिन्जललाई राख्नु पर्यो भने चाहिँ यस्तो खालको डायग्रामले हाम्रो यो चिजहरूको रिलेसन देखाउन सक्ने रहेछ। त्यो भनेको के भयो त,
एउटा भित्र अर्को अनि एउटा चाहिँ बाहिर, एउटा भित्र अर्को अनि अर्को चाहिँ बाहिर भने पछाडि यो भेन डायग्रामले चाहिँ हामीलाई त्यो रिलेसन देखाउन सक्ने रहेछ। ल यसलाई लगेर मैले के गरेँ त यहाँनिर ल्याएर राखेँ। ल अर्को हेरौँ। अर्कोमा के भनेको छ, रोम्बस, क्वाड्रिल्याटरल अनि पोलिगन। ल हेर्नुहोस् है, पहिला सुरुमा पोलिगन भनेको के भयो? पोलिगन भनेको हामीलाई थाहा छ नि त, पोलिगन भनेको डिफ्रेन्ट टाइप अफ सेप्स, ट्राइएङ्गल हुनसक्छ, क्वाड्रिल्याटरल हुनसक्छ अथवा पेन्टागन हुनसक्छ। यो के भित्र पर्यो? यो पेन्टागन भएन, यो भयो हैन, यो भयो। यिनीहरू भनेको के भित्र पर्छ? पोलिगन भित्र पर्छ। पोलिगन भित्रकै एउटा चिज के रहेछ त? क्वाड्रिल्याटरल रहेछ है। पोलिगन भित्रको एउटा चिज क्वाड्रिल्याटरल रहेछ। क्वाड्रिल्याटरलमा के हुन्छ? चारवटा लाइन हुन्छ, चारवटा एङ्गल हुन्छ। अब त्यसै भित्र क्वाड्रिल्याटरल भित्र पनि एउटा टाइप के हो त? क्वाड्रिल्याटरल भित्र के पर्छ? स्क्वायर पर्छ एउटा, अनि स्क्वायर पछाडि काइट पर्छ, अनि प्यारालेलोग्राम पर्छ, रेक्टेङ्गल पर्छ। त्यस्तै गरी रोम्बस पनि हामीले केमा पाउन सक्छौँ त? यही क्वाड्रिल्याटरल भित्रकै एउटा टाइपमा पाउन सक्छौँ है। रोम्बस भनेको पनि यसैको टाइप रहेछ। अब हेर्नुहोस् त, पहिला सुरुमा पोलिगन भित्र पर्दो रहेछ क्वाड्रिल्याटरल, र क्वाड्रिल्याटरल भित्र के पर्दो रहेछ त? रोम्बस पर्दो रहेछ। एउटा भित्र अर्को पर्यो भने पछाडि हामीलाई यो चिज कुन चाहिँ फिगरले दिन्छ होला? यो फिगरले दिन्छ होला, यो फिगरले। भनेपछि हाम्रो एन्सर भनेको के भयो त? यो फिगर भयो। यसरी हामीले लेख्न सक्छौँ। ल अब अर्कोमा जाउँ। अर्कोमा के भनेको छ? पोलिगन। अर्कोमा छ सर्ट, कलर अनि पकेट। ल हेर्नुहोस् है, सर्ट, कलर र पकेट भनेको छ। सर्ट, कलर र पकेटको लागि पहिला सुरुमा के हुन्छ? एउटा हामीसँग सर्ट हुन्छ, ल यो एउटा सर्ट भयो मानिलिउँ एकछिनको लागि। यो भयो एउटा सर्ट है। अब यो सर्टमा हेर्नुहोस् त, यहाँनिर एउटा पकेट पनि हुन्छ। यो सर्टमा एउटा सर्ट भयो, टोटल सर्ट। सर्टभित्रको एउटा पार्ट भनेको के हुन्छ अरे? कलर हुन्छ अरे। सर्टभित्रको एउटा पार्ट कलर हुन्छ अरे। यो मानिलिउँ सर्ट हो भने एउटा पार्ट कलर र एउटा पार्ट पकेट हुन्छ। तर पकेट र कलर भनेको छुट्टा छुट्टै कुरा हो है। एउटा चाहिँ यहाँ माथिकोलाई भन्छ कलर भनेर, र पकेट भनेको यो भनेको छुट्टा छुट्टै पार्ट हो। तर दुइटै के भित्रै पर्छ? सर्टभित्रै पर्छ। यो कलर भयो, यो पकेट भयो। भनेपछि यस्तो खालको डायग्रामले चाहिँ हाम्रो रिलेसनलाई देखाउने रहेछ। हामीलाई दिएको कुराहरूको रिलेसन चाहिँ कुन डायग्रामले देखाउने भयो त? यो डायग्रामले देखाउने भयो। ठिक छ? ठिक छ है। ल अब अर्को क्वेसनमा जाउँ। यहाँ के भनेको छ? नेपाली, हिन्दी अनि ल्याङ्ग्वेज। अब पहिला सुरुमा ल्याङ्ग्वेज भनेको के हो? ल्याङ्ग्वेज भनेको भाषाहरू जस्तो भयो नि त। अब भाषाहरूमा त जे पनि हुनसक्छ नि त। अब कहिलेकाहीँ तामाङ भाषा हुनसक्छ, मैथिली भाषा हुनसक्छ, गुरुङ भाषा हुनसक्छ, मगर भाषा हुनसक्छ, फ्रेन्च भाषा हुनसक्छ, संस्कृत हुनसक्छ, इङ्ग्लिस हुनसक्छ। अनि त्यस पछाडि अरू के छ? ड्यानिस हुनसक्छ, चाइनिज हुनसक्छ, जापानिज हुनसक्छ, कोरियन हुनसक्छ, उर्दू हुनसक्छ, हिब्रू हुनसक्छ। धेरै थरीको ल्याङ्ग्वेज हुनसक्छ। त्यही धेरै थरीको ल्याङ्ग्वेजहरूमध्ये एउटा के पनि हो? नेपाली ल्याङ्ग्वेज। र त्यस्तै खालको अर्को के पनि हो? हिन्दी ल्याङ्ग्वेज। नेपाली र हिन्दी भनेको छुट्टा छुट्टै कुरा हो।
तर यो दुइटै केमा पर्छ? यो दुइटै ल्याङ्ग्वेजभित्र पर्छ। त्यसैले हामीलाई यस्तो खालको डायग्रामले चाहिँ यो चिजहरूको रिलेसन दिने रहेछ भन्ने बुझ्न सकिन्छ। र यस्तो खालको डायग्राम भनेको कुन छ? सी छ। भनेपछि अप्सन सी इज आवर करेक्ट एन्सर भनेर हामीले यहाँबाट भन्न सकिन्छ। अब अर्को हेर्नुहोस्, अर्कोमा के छ? सन, प्लानेट्स र अर्थ। अब पहिला सुरुमा सन भनेको के हो? सन भनेको त यो भनेको आफैमा एउटा छुट्टै कुरा भयो। किन भनेदेखि अब हामीले पहिले पनि पढेको हो, सन भनेको एउटा स्टारको रूपमा पनि हामीले लिइन्छ। यो भनेको अर्कै भयो। प्लानेट्स भनेको के भयो? प्लानेट्स भनेको हामी बस्ने ग्रहहरू भयो। यो भनेको अर्को कुरा भयो। एउटा चाहिँ स्टारतिर काउन्ट हुन्छ भने एउटा भनेको ग्रहतिर काउन्ट हुन्छ। छुट्टा छुट्टै कुरा भयो है। भनेपछि पहिला सुरुमा सन र प्लानेट्स भनेको नै छुट्टा छुट्टै कुरा हो। सन एउटा भयो भने प्लानेट्स भनेको अर्को कुरा भयो। त्यस पछाडि अब मानिलिउँ यो सन हो, यो प्लानेट हो भनेदेखि अर्थ भनेको के हो त? प्लानेटहरू मध्येकै एउटा सानो भाग हो, यो अर्थ हो भने पछाडि हामीले यहाँबाट के बुझ्न सकिन्छ त? पहिला सुरुमा प्लानेट र सन भनेको छुट्टा छुट्टै कुरा भइहाल्यो। त्यस पछाडि प्लानेटभित्र नै अर्थ भनेको चाहिँ प्लानेटकै एउटा चिज हो, एउटा टुक्रा हो भने हामीले के भन्न सकियो त? अब यो डायग्रामले चाहिँ हामीलाई के दिने रहेछ त? हामीले खोजेको एन्सर दिने रहेछ अथवा दिएको कुराहरूको रिलेसन यो फिगरले देखाउने रहेछ भनेर भन्न सकिन्छ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? क्लासरुम, ब्ल्याकबोर्ड अनि स्कुल। ल, यो त एकदमै सजिलो भयो। पहिला सुरुमा एउटा स्कुल हुन्छ। स्कुलभित्र के हुन्छ? क्लासरुमहरू हुन्छन्, धेरै क्लासरुमहरू हुन्छन् र क्लासरुमहरूमा के हुन्छ? ब्ल्याकबोर्ड हुन्छ है। एउटाभित्र अर्कोभित्र अर्को। यस्तो खालको डायग्रामले हामीलाई यो दिने रहेछ भनेको ए नम्बर फिगरमा थियो होला सायद। अब त्यस पछाडि अर्को छ पेट्स, डग्स, क्याट्स। अब यसमा हेरौँ है त। पेट्स, डग्स अनि क्याट्स। अब पेट्स, क्याट्स र डग्समा चाहिँ पहिला सुरुमा पेट्स भनेको एउटा भयो पाल्ने जनावर है, यो भयो। अब त्यसभित्र पनि के हुन्छ? क्याट भनेको एउटा छुट्टै कुकुरको वाला भयो अनि क्याट भनेको कुकुर होइन, डग भनेको कुकुर। डग भनेको एउटा खालको भयो र क्याट भनेको अर्को खालको भयो। भनेपछि पेट्सभित्रै क्याट भनेको एउटा खालको ट्राइब भयो र डग भनेको अर्को खालको भयो। भनेपछि यस्तो खालको फिगरले चाहिँ हामीलाई के दिन्छ त? यो बिचको रिलेसन दिन्छ। अर्को के भनिरहेको छ यहाँनिर? पेटल्स, बुके अनि फ्लावर्स। पहिला सुरुमा के हुन्छ? एउटा बुके हुन्छ है। ल, यो फुलको बुके भयो। बुकेभित्र के हुन्छ? एउटा चाहिँ यहाँनिर टेप सेप टालेको होला, प्लास्टिक होला, के होला। त्यसभित्र यहाँनिर फुलहरू पनि हुन्छ भने पछाडि बुके भनेको एउटा पार्ट भयो। त्यसभित्र चाहिँ फ्लावर्स भनेको एउटा पार्ट भयो है। अब त्यही फ्लावरहरू मध्ये पनि के हुनसक्छ त? कहिलेकाहीँ यही फ्लावरमा पनि ल, यो एउटा फ्लावर भयो भने फ्लावरभित्रै पनि हामीले के पाउन सक्छौँ? यो पेटल्स भनेको फ्लावरको यो भाग भयो। हामीले फ्लावरभित्र पेटल्स पाउन सक्छौँ भनेको अझै भित्र गयो भनेपछि हामीलाई यो ए नम्बरको अप्सनले चाहिँ यस्तो खालको यिनीहरू तिनवटा बिचको रिलेसन दिने रहेछ भनेर हामीले बुझ्न सकिन्छ। ल, यो भइसके पछाडि अर्कोमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ? चुज भेन डायग्राम, चुज द भेन डायग्राम which illustrates the three given classes in each of the following questions.
following questions. यो भनेको छ अब यहाँनिर एमा हेर्दाखेरि यो छ अनि त्यसको भित्र यस्तो छ अनि छेउतिर यस्तो छ है यो एउटा फिगर छ अनि अर्को चाहिँ हामीलाई दिएको छ यो छ यसको भित्र एउटा यो छ अनि अर्को यो छ है अनि त्यसपछि अर्को दिएको छ हामीलाई अनि त्यसपछि अर्को छ हामीसँग यहाँनिर यो छ यसमा पनि यस्तै खालको फिगर छ है B C D अनि त्यहाँ पछाडि हामीलाई लेखेको छ प्रोटोन इलेक्ट्रोन अनि एटम्स अब हेर्नुस् है यहाँनिर हामीलाई के दियो प्रोटोन इलेक्ट्रोन र एटम्सको कुरा दियो पहिला सुरुमा एउटा कुनै एटम हुन्छ है जस्तै ल अक्सिजन भनौं अक्सिजनको के हुन्छ प्रोटोन एउटा कुरा हो प्रोटोन भनेको अनि अर्को इलेक्ट्रोन त्यो भनेको अझै अर्को कुरा हो भनेपछि एउटा इलेक्ट्रोन हुन्छ इलेक्ट्रोन भित्रको कुराहरू भनेको यो दुईटा हो र यो दुईटा छुटाछुटै भएको हुनाले यहाँनिर हामीले के गर्यौं त यिनीहरूलाई यसरी ओभरल्याप नगरिकन डिस्जोइन्ट फर्ममा नै राख्यौं र यो हाम्रो एन्सर हो है ल यो भयो यो भइसकेपछि अर्को हेर्नुहोस् अर्को यहाँनिर के दिएको छ पेपर स्टेशनरी अनि इङ्क अब हेर्नुस् है यसमा चाहिँ के हुन्छ पहिला सुरुमा स्टेशनरी आइटम भनेको के भयो त हामीले यहाँनिर युज गर्ने पेन पेन्सिल कपी बुक यस्तो कुराहरू भयो अनि यसभित्र के पर्छ पेपर पनि पर्छ अनि इङ्क पनि पर्छ तर पेपर भनेको हामीले त्यसमा लेख्छौं र इङ्क भनेको त्यसले लेख्छौं एउटा चाहिँ त्यसमा लेख्ने एउटा चाहिँ त्यसले लेख्ने यो भनेको दुईटा डिफरेन्ट कुरा भयो तर दुईटै के हो फेरि स्टेशनरी आइटम नै हो भनेपछि यस्तै हुने भयो यसको पनि फिगर है ल यो भयो अर्को त्यसपछि अझै अर्कोमा हेरौं यहाँनिर के भनेको छ पेपर स्टेशनरी इङ्क यो त भइसक्यो डग एनिमल पेट एनिमल पेट अब हेर्नुस् है यहाँनिर पहिला सुरुमा अब यसमा हेर्दाखेरि पहिला सुरुमा हामीले के बुझ्थ्यौं एनिमल भित्र पेट पर्छ पेट एनिमल्स र त्यसभित्र चाहिँ के पर्छ त डग पर्छ भन्ने बुझ्थ्यौं तर यस्तो खालको फिगर त हामीलाई अप्सनले दिएको छैन नि त हामीलाई यस्तो मात्र दिएको छ यसमा चाहिँ अब कसरी बुझ्नु पर्यो भन्दा कुनै कुनै डगहरू चाहिँ के हुन्छन् हामीले बाहिरतिर छोड्ने पनि हुन्छन् पेट नहुन पनि सक्छ है हो तिनीहरूलाई हामीले यसरी अब बाहिरतिरको है एउटा चाहिँ पेट एनिमल्स भयो यो भनेको पेट एनिमल्स भयो है र अर्को यो भनेको के भयो डग्स भयो यसमा पेट एनिमल्स भनेको यति पार्ट पेट एनिमल छ नि यतापट्टिको भागको पेट एनिमलले के जनाउला डग भन्दा अरु पेट एनिमल जनाउँछ है त्यसपछि यो बीचकोले के जनाउँछ पेट डग्स जनाउँछ भनेको पाल्ने खालको कुकुरहरू जनाउँछ त्यसपछि यतापट्टिको भागले चाहिँ के जनाउँछ त यतापट्टिको भागले नपालिने मान्छेहरूले नपाल्ने बाहिरतिर बाटोतिर हुने यस्तो खालको कुकुरहरू चाहिँ यसले जनाउँछ है यसरी हामीले बुझ्नु पर्यो कहिलेकाहीँ भेन डायग्राम हेर्दै अनि त्यही अनुसार यहाँनिर क्वेशनले नै भनेको छ नि त which best illustrates भनेको छ नि त which exactly illustrates त हैन नि त त्यही भएर हामीले क्लोजर पनि राख्न सकिन्छ ल यो भइसकेपछि अर्को क्वेशनमा जाउँ अर्को क्वेशनमा के भनिरहेको छ फिजिक्स केमिस्ट्री साइन्स साइन्स पहिला सुरुमा के हुन्छ साइन्स भनेको एउटा भयो विज्ञान भित्र के भयो फिजिक्स भौतिक शास्त्र अब फिजिक्समा चाहिँ के हुन्छ त
फिजिक्समा भनेको फिजिकल चिजहरूको बारेमा भयो एउटा, यो भनेको एउटा ब्रान्च अफ साइन्स भयो। त्यस्तै अर्को हुन्छ केमिस्ट्री। केमिस्ट्री भनेको अझै छुट्टै हो नि त, यसमा हामीले केमिकलहरूको बारेमा हेर्छौँ भनेपछि यो भनेको अर्को पार्ट भयो। तर यिनीहरूमा त्यस्तो केही पनि कुराहरू मिल्दैन, त्यही भएर यो ओभरल्यापिङ होइन, यो डिस्जोइन्ट छ है। यो भनेको कसरी लेख्नु पर्यो त, पहिला सुरुमा बाहिरको भनेको साइन्स हो, अनि यो भनेको हामीले मानिलिउँ फिजिक्स मान्यौँ एकछिनको लागि, अनि यो भनेको केमिस्ट्री मान्यौँ है। यसरी छुट्टा छुट्टै कुराहरू हुन्छ। यो भयो। यो भइसके पछाडि अर्को हेरौँ। अर्कोमा चाहिँ के छ भन्दाखेरि फिजिक्स केमिस्ट्री साइन्स, अनि त्यस पछाडि अर्कोमा चाहिँ यहाँनिर के भन्दैछ, हाइड्रोजन, अक्सिजन र एटमोस्फियर। हाइड्रोजन, अक्सिजन र एटमोस्फियर। पहिला सुरुमा के हुन्छ, एटमोस्फियर हुन्छ, वायुमण्डल है। एटमोस्फियरभित्र ग्यासेस हुन्छ। ग्यासेसको पनि एउटा भनेको के भयो, एउटा भनेको चाहिँ हाइड्रोजन भयो, एउटा हाइड्रोजन भयो, अनि अर्को चाहिँ के हुन्छ, अक्सिजन हुन्छ। र अक्सिजन र हाइड्रोजन भनेको टोटली डिफ्रेन्ट कुरा हो, छुट्टा छुट्टै कुरा हो। त्यही भएर हामीले यस्तो खालको फिगर चाहिँ यहाँनिर युज गर्न सक्छौँ। त्यस पछाडि अर्को हेर्नुहोस्, जस्तै यसको लागि चाहिँ हामीले कुन अप्सन लिनु पर्यो, अप्सन कहाँ गयो, अप्सन बी सुट हुने भयो है, यो भयो। अनि त्यस पछाडि अर्कोमा चाहिँ के भनेको छ, वेट, मेज अनि ग्रेन्स। वेट, मेज र ग्रेन्स। अब हेर्नुहोस् त, पहिला सुरुमा वेट्स के अरे ग्रेन्स भनेको छ भनेको गेडागुडीहरूको कुरा भयो। एउटा ग्रेन हुन्छ, ग्रेनभित्र के हुनसक्छ, ग्रेनभित्र अब दाल, चामल, अरू कुराहरू के हुन्छ, दाल, चामल, अनि केराउ, अनि चना, मकै, अनि भटमास, यो कुराहरू हुने भयो। यसमध्येको मेज भनेको एउटा हो, मकै भनेको एउटा खालको चिज हो, र त्यस्तै खालको अर्को भनेको चाहिँ के हो, वेट हो, र यिनीहरू भनेको डिफ्रेन्ट कुरा हो। त्यसैले हामीलाई यहाँनिर अप्सन बीले चाहिँ यो कुरालाई सुट गर्छ, यो भयो। त्यस पछाडि अर्कोमा जाउँ। अर्कोमा चाहिँ के भनिरहेको छ, अर्कोमा चाहिँ रिभर, एउटा रिभर छ, पेरिनियल सोर्स अफ वाटर, अनि क्यानल, यो छ। अब हेरौँ है त, यहाँनिर पहिला सुरुमा रिभर भनेको एउटा भयो, अनि पेरिनियल सोर्स अफ वाटर भयो, अनि क्यानल भयो। पहिला सुरुमा पेरिनियल सोर्स अफ वाटरको रूपमा चाहिँ हामीले एउटा लिन सक्यौँ, सोर्स अफ वाटरको रूपमा भयो। त्यसभित्र एउटा रिभरबाट पनि पानी पाउन सकिन्छ, अर्को क्यानलबाट पनि हामीले पानी पाउन सकिन्छ, र रिभर र क्यानल भनेको टोटल्ली डिफ्रेन्ट कुराहरू हो। त्यसैले हामीले यसको लागि यो डायग्राम युज गर्न सक्छौँ है। ल, यो भइसके पछाडि अर्को हेरौँ। अर्कोमा के भनिरहेको छ, भर्टिब्रेट्स, नन भर्टिब्रेट्स, अनि लिभिङ बिङ्स। अब हेर्नुहोस् है, पहिला सुरुमा के छ, भर्टिब्रेट्स र नन भर्टिब्रेट्स दुइटै के हो, लिभिङ बिङ्स हो है। लिभिङ बिङभित्र नै पर्छ भर्टिब्रेट्स र नन भर्टिब्रेट्स। अब त्यसमध्ये भर्टिब्रेट्स भनेको मेरुदण्ड भएको, र नन भर्टिब्रेट्स भनेको के भयो त, मेरुदण्ड नभएको, ढाडको ब्याकबोन नभएको, ब्याकबोन भएको, यो दुईवटा कुराहरू भयो। र हामीले यो फिगर चाहिँ यहाँनिर युज गर्न सक्छौँ, यो पनि भयो। ल, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ, चुज द भेन डायग्राम which best illustrate the three given classes
इन इच क्वेसन भनेर भनेको छ र हामीलाई फर्स्टमा दिएको छ यस्तो खालको फिगर। यो छ है फिगर फर्स्टमा। सेकेन्डमा पनि यस्तै यस्तै खालको फिगर छ। थर्डमा पनि फिगर दिएको छ हामीलाई, यो फिगर दिएको छ। अनि फोर्थमा चाहिँ हामीलाई यो यस्तो खालको फिगर दिएको छ है। 4वटा फिगरहरू छ। अब ABCD यहाँनिर फर्स्टमा के भनेको छ, ल्याथ, मसिन अनि म्याथमेटिक्स। यो त निकै गाह्रो भयो त। म्याथमेटिक्स ओके। अब के कसरी भनिदिनु यसलाई। म्याथमेटिक्सबाट मेसिन बन्छ, मेसिन ल्याथ एउटा मेसिन हो भनेर भन्न हुन्थ्यो, तर त्यसरी पनि नभनौँ। म्याथमेटिक्स हालको लागि एउटा स्टडी हो भन्ने बुझौँ, मेसिनभित्र चाहिँ ल्याथलाई राखौँ है। ल्याथ भनेको के हुन्छ भन्दा यो भनेको कस्तो मेसिन हो भन्दाखेरि त्यो यसको इक्जाम्पल के ठिक होला, पोटेरीमा त्यो घुम्छ नि, पोट्री भन्छ होइन त्यसलाई, पटहरू बनाउने ठाउँ हो, त्यसलाई चाहिँ त्यसमा घुम्ने हुन्छ नि तलपट्टिको हो, त्यो घुमिराख्नेलाई चाहिँ हामीले ल्याथ भनेर भन्छौँ। अथवा यो भनेको चाहिँ हामीले केमा पनि देख्न सक्छौँ भन्दाखेरि यो काठको मिलहरू हुन्छ नि, काठ मिल हो त्यस्तोमा पनि युज हुन्छ यो ल्याथ भन्ने। र त्यो भनेको एउटा मेसिन हो भने पछाडि ल्याथ भनेको मेसिनभित्र पर्छ। र म्याथमेटिक्स भनेको अहिलेको लागि हामीले एउटा स्टडी भन्ने सम्झ्यौँ, पढाइको चिज होइन। त्यही भएर यसलाई चाहिँ मैले बाहिर राखिदिएँ है। यो फिगर हुन्छ आई गेस जहाँसम्म मलाई लाग्छ, नत्र भने अब त्यस्तो छैन यही हो है। त्यस पछाडि अर्को हेरौँ। अर्को के भनेको छ, मर्करी, मार्स, प्लानेट्स। मार्स, प्लानेट्स। अब हेर्नुहोस् है, मर्करी, मार्स र प्लानेट्समा चाहिँ के भनेको छ, मर्करी, मार्स अनि प्लानेट्स। पहिला सुरुमा प्लानेट्स हुन्छ, यो भयो। अनि प्लानेट्सभित्र मर्करी, मार्स अनि अरू के हुन्छ, स्याटर्न, युरेनस, यस्तै यस्तै के हुन्छ नि हो, तिनीहरू भनेको जस प्लानेट्सभित्रको कुराहरू भयो नि त। त्यही भएर मर्करी र मार्स राख्न सकियो। अब प्लानेट्सको रूपमा मर्करीलाई हेऱ्यो भने यो राख्न सकियो। फेरि होइन, मर्करी भनेको त के भन्छ अरे इलिमेन्ट हो भन्नुहुन्छ भने यसलाई यसरी बाहिर राख्नु पनि पाइन्छ है। यो चाहिँ अब तपाईँले जसरी सोच्नुहुन्छ त्यस्तै हुन्छ, तर क्लोजरवाला युज गर्नु पर्यो। फेरि होइन अब यो प्लानेटभित्र नै त हो नि मर्करी पाउने भन्नुहुन्छ भने फेरि यो यतापट्टि जाला, भित्रतिर जाला होइन। अनि मार्समा पनि मर्करी पाइन्छ भन्नु, त्यो इलिमेन्टको रूपमा भन्यो भने फेरि अझै भित्र जाला। यो चाहिँ तर अहिले हामीले प्लानेटको रूपमा हेरेर यसरी राख्छौँ है। ल यो भयो। यो भइसके पछाडि अर्को हेरौँ। अर्को के छ, एनिमल्स, मेन अनि प्लान्ट्स। पहिला सुरुमा के हुन्छ, मेन र के अरे एनिमल र प्लान्ट भनेको के हो, लिभिङ बिङ्सको दुईवटा खालको ट्राइब भयो, एउटा एनिमल एउटा प्लान्ट्स है। एउटा एनिमल भयो अनि एउटा चाहिँ के भयो त, प्लान्ट्स। अब एनिमलभित्र पनि कुकुर, बाँदर अनि गधा, गोरु यस्तो यस्तो हुन्छ होइन, छुट्टा छुट्टै हुन्छ। र त्यस्तै त्यस्तै कुकुर, बाँदर, गधाहरूकै बिचमा मान्छे पनि हुन्छ। मेन भनेपछि यो मेन भनेको एनिमलको एउटा भयो र प्लान्ट्स भनेको छुट्टै कुरा भयो। त्यसैले हामीले यो सेटलाई चाहिँ यसरी देखाउन सक्छौँ। ल अब अर्को छ। अर्कोमा के भनेको छ, एक्, जेब्रा अनि डियर। एक् भनेको के हो, एक् भनेको डोमेस्टिक एनिमल हो। डियर र जेब्रा भनेको चाहिँ के हो, डियर र जेब्रा भनेको के हो, वाइल्ड एनिमल्स हो। तर हामीले त्यसरी देखाउन सकिँदैन, किनभनेदेखि यहाँनिर हामीलाई त्यस्तो खालको फिगर दिएको छैन। यहाँनिर 4वटा त्यस्तो बनाउन सकिँदैन, डोमेस्टिक र भनेर छुट्याउनु मिलेन। त्यही भएर यिनीहरूलाई हामीले डिफ्रेन्ट एनिमल्स भन्ने तरिकाले मात्र हेरौँ है। किन भन्दा हामीलाई त यहाँनिर दिएको 4वटा मध्येको सुइटेबल लिने हो नि त, हामीले आफैले क्रिएट गर्न त पाइँदैन नि त यसमा। त्यही भएर हामीले दिएकोलाई हेरेर सुइटेबल चाहिँ के छ त, 3वटा डिफ्रेन्ट एनिमल्स हुन् भनेर भन्न सकिन्छ। ल यो भयो।
यस पछाडि अर्को हेर्नुहोस्, अर्को के छ डक्टर्स, लयर्स अनि प्रोफेसनल्स। पहिला सुरुमा डक्टर्स अनि लयर्स। एउटाले के गर्छ, बिरामीको जाँच गर्छ, एउटाले के गर्छ, वकालत गर्छ, सही गलत के गर्छ, जे होस् वकालत गर्छ है। अनि त्यस पछाडि यिनीहरू भनेको के हो, यिनीहरूले के गर्छन्, आफ्नो काम गर्छन् भने पछाडि काम गर्ने प्रोफेसनल हुन् यिनीहरू भनेको। डक्टर पनि एउटा प्रोफेसनल हो, लयर पनि एउटा प्रोफेसनल हो, भनेपछि यो दुइटै प्रोफेसनल हो, त्यसैले हामीले यिनीहरूलाई प्रोफेसनलभित्र राख्न सकिन्छ है। प्रोफेसनल भनेको बाहिरको भयो र त्यसभित्र लयर र डक्टर पर्छन्, यो भयो। यस पछाडि अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के छ, अनेस्टी, इन्टेलिजेन्स अनि एप्टिट्युड। अब यसमा चाहिँ अनेस्टी भनेको के हो, अनेस्टी भनेको इमान्दारिता एउटा छुट्टै कुरा भयो, इमान्दारिता। अनि इन्टेलिजेन्स भनेको के हो, आफ्नो नलेजलाई युज गर्न सक्नु नै हाम्रो इन्टेलिजेन्स हो है। भने पछाडि यो भनेको अर्कै कुरा भयो, अनेस्टी र इन्टेलिजेन्स अर्कै कुरा भयो। त्यस पछाडि आउँछ एप्टिट्युड। एप्टिट्युड भनेको के हो, केही काम गर्ने क्षमता अथवा के भन्छ क्यापेसिटी, एबिलिटी, यो भनेको एप्टिट्युड भयो है। भन्छ यो तिनटै कुराहरू छुट्टा कुराहरू हो, एउटै खालको लागे पनि छुट्टा कुरा हो है यो चाहिँ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ, इच वान अफ द फलोइङ questions consists of 3 items using the relationship between these items match each questions with the most suitable diagram. The letter denoting that diagram is your answer। यो भनेको छ केही होइन, त्यस्तो पढ्नु पर्दैन, यसले भन्न खोजेको पनि त्यही हो, कुन चाहिँ डायग्रामले बेस्ट सुट गर्छ देखाऊ भन्न खोजेको, पढिराख्न जरुरी छैन है। यो भयो। र अर्कोमा फेरि के छ, यस्तो छ, अनि त्यस पछाडिकोमा के छ, यो छ। यो छ, अनि त्यस पछाडिकोमा के छ, यो छ, यो छ, अनि एउटा बाहिर छ, यो भयो है। ए बी सी डी यसरी फिगरहरू दिएको छ। फर्स्टमा के दिएको छ भन्दाखेरि इन्स्ट्रुमेन्टलिस्ट, भायोलिनिस्ट अनि म्युजिसियन। अब हेर्नुहोस् है, पहिला सुरुमा के हुन्छ, म्युजिसियन हुन्छ। म्युजिसियन एउटा भनेको इन्स्ट्रुमेन्ट बजाउनेवाला म्युजिसियन हुनसक्छ, अर्को साउन्ड इन्जिनियरिङवाला हुनसक्छ, भनेको हाम्रो डिजिटल डिभाइस युज गरेर गर्ने खालको। अब त्यसभित्र हामीले लियौँ इन्स्ट्रुमेन्ट बजाउनेलाई, र इन्स्ट्रुमेन्टमा पनि अब के हुनसक्छ, छुट्टै कुराहरू हुनसक्छ, कहिले गिटार हुनसक्छ, सितार हुनसक्छ, बिडा हुनसक्छ, तबला हुनसक्छ, ड्रम हुनसक्छ। त्यस्तै नै एउटा भोइलिन पर्छ, भनेपछि भोइलिनिस्ट भनेको त्यहाँबाट पनि भित्रको भयो, भनेपछि हाम्रो एन्सर भनेको के भयो, फर्स्ट अप्सन। ल अर्कोमा जाउँ। अर्कोमा के भनेको छ, शङ्करदेव क्याम्पस
नेपाल कमर्स क्याम्पस, अनि त्रिभुवन युनिभर्सिटी, यो छ। अब हेर्नुहोस् है, पहिला सुरुमा त्रिभुवन युनिभर्सिटी भनेको के भयो, एउटा ठुलो युनिभर्सिटी भयो, ठुलो भयो, यो एउटा युनिट भयो। र त्रिभुवन युनिभर्सिटीभित्र के पर्छ त, त्रिभुवन युनिभर्सिटीमा एफिलिएटेड कलेज हो नि त, एनसिसी र टियु त, के अरे एनसिसी र शङ्करदेव त, त्यही भएर एनसिसी भयो अनि शङ्करदेव भयो, यिनीहरू भनेको के हो, टियुभित्र नै एफिलिएटेड कलेजहरू हो। त्यही भएर यो डायग्राम चाहिँ हामीलाई यहाँनिर सुइटेबल हुन्छ। ल अब अर्कोमा हेरौँ, अर्कोमा के भनेको छ, माउन्टेन्स अनि फरेस्ट अनि अर्थ। पहिला अर्थ हुन्छ, अर्थभित्र हिमालहरू हुन्छन् होइन, हिमालहरू अर्थभित्र भयो, र फरेस्टहरू त्यसभन्दा अर्को भयो। अब फेरि कहिलेकाहीँ हामीले माउन्टेन्समा कहिले पनि फरेस्टहरू हुँदैन है, माउन्टेन भनेको त अब त्यो हिमालै भइहाल्यो नि त, हिमालमा हामीले फरेस्ट देख्दैनौँ, त्यही भएर यो राख्न सकेन। हिल्स भनेको हुन्थ्यो भने चाहिँ, हिल्स भएको भए चाहिँ यहाँनिर हामीले यसरी फरेस्टलाई भित्र राख्न सक्थ्यौँ होला, किनभने हिल्सभित्र फरेस्ट पर्ने हो, तर माउन्टेनमा चाहिँ सकिँदैन है। यो भयो। यो भए पछाडि अर्को हेरौँ, अर्को के छ, अर्को छ स्टुडेन्ट स्कुल डक्टर। स्कुल अनि डक्टर, पहिला सुरुमा यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा भनेको यिनीहरू सबै टोटल्ली डिफ्रेन्ट कुरा हो भनेर भन्यौँ भने हामीले यहाँनिर त्यस्तो खालको अप्सन छैन, टोटल्ली डिफ्रेन्ट कुरा हो भनेर देखाउने अप्सन छैन। त्यही भएर यसलाई कसरी लिउँ भन्दा, स्कुलभित्र चाहिँ स्टुडेन्टहरू हुन्छन् र डक्टर भनेको चाहिँ डिफ्रेन्ट कुरा हो भनेर यसरी लिन सकिन्छ है, डक्टर भनेको चाहिँ यसरी डिफ्रेन्ट कुरा हो भनेर भन्न सकिन्छ। यो भयो। यो भइसके पछाडि अर्कोमा जाउँ, अर्कोमा के छ, सेकेन्ड, मिनेट, आवर। आवर है, पहिला आवर हुन्छ, आवरभित्र के हुन्छ, मिनेट हुन्छ, मिनेटभित्र के हुन्छ, सेकेन्ड हुन्छ। यति त हो नि, केही पनि छैन, सक्यो है। ल सेकेन्ड, आवर, मिनेट, यो भइसके पछाडि अर्को हेरौँ, अर्को चाहिँ के भनेको छ यहाँनिर, अर्को छ ट्रक, सिप, गुड्स। ल हेर्नुहोस् है, ट्रक, सिप र गुडको लागि चाहिँ एउटा गुड हुन्थ्यो, अनि गुडलाई हामीले ट्रकबाट पनि सिप गर्न सक्छौँ, ट्रकबाट पनि ट्रान्सपोर्ट गर्न सक्छौँ, र सिपबाट पनि ट्रान्सपोर्ट गर्न सक्छौँ भन्ने खालको हुन्थ्यो यसको खास डायग्राम चाहिँ। तर हामीलाई यो अप्सनमा दिएको छैन, त्यही भएर यसलाई छोडिदिउँ है। यसलाई हामीले अर्को तरिकाले हेऱ्यौँ भने, अब यो सिपको मिनिङलाई नै चेन्ज गऱ्यो भने चाहिँ केही होला, तर हामीले सिप भनेको यहाँनिर मिन्स अफ ट्रान्सपोर्टेसन नै युज गरेको छौँ, त्यही भएर यसलाई चाहिँ तपाईँहरूले यस्तो खालको डायग्रामले देखाउने हो, तर यहाँनिर हामीलाई अप्सनमा चाहिँ त्यो कुरा दिएको छैन। सो यसरी सोध्यो भने चाहिँ छोडिदिने है, त्यसको चाहिँ सबैलाई 1 मार्क्स आउँछ है। क्वेसन बिग्रेको रहेछ अनि करेक्ट एन्सर अप्सनमा रहन्छ भने चाहिँ हामीले सबैले त्यसको मार्क्स पाउँछौँ है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। द relationship between Kathmandu Bagmati and Nepal is described by यो भयो, यो भयो, यो भयो, एउटा यो दिएको छ अप्सनमा, अनि यो दिएको छ, अनि अर्को यो दिएको छ, यो भयो है। त्यस पछाडि अर्को हामीलाई दिएको छ, यो छ, यो छ, अनि यो छ है। यस्तो खालको फिगर हामीलाई दिएको छ। अब यहाँनिर हेरौँ है,
यहाँनिर पहिला सुरुमा नेपाल एउटा कन्ट्री भयो, कन्ट्रीभित्र 14 अञ्चलको हिसाबले हेरेको रहेछ, 14 जोन, त्यसभित्रको एउटा जोन भनेको बागमती पर्यो र बागमती भित्र पनि केही जिल्लाहरू छन्, त्यो मध्येको एउटा जिल्ला काठमाडौँ पर्यो भनेपछि हाम्रो करेक्ट फिगर यो भयो। त्यस पछाडि अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि द रिलेसनसिप बिट्विन नेपाली ल्याङ्ग्वेज चाइनिज ल्याङ्ग्वेज अनि हिन्दी ल्याङ्ग्वेज is described by फर्स्टमा छ यो फिगर, अनि माथिकै फिगरहरू रहेछ, मैले माथिबाटै ल्याएँ है, यही फिगरहरू छ। र अब चाइनिज ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज अनि हिन्दी ल्याङ्ग्वेज भनेको छ, हामीलाई के थाहा छ त, यी सबै ल्याङ्ग्वेजहरू टोटल्ली डिफ्रेन्ट कुराहरू हुन् भनेपछि यो चाइनिज भयो भने के हुन्छ, यो हिन्दी होला है, र यो चाहिँ नेपाली होला भनेको टोटल्ली डिफ्रेन्ट कुराहरू हो। त्यसैले हामीले यो डायग्राम युज गरेर यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। ल यो भइसके पछाडि अर्को हेरौँ। अर्कोमा के भनेको छ, बाथरुम, बेडरुम अनि हाउस। अब हेर्नुहोस् है, एउटा हाउस हुन्छ, हाउसभित्र बाथरुम भन्ने एउटा हुन्छ अनि बेडरुम भन्ने त्यसबाट अर्कै कुरा हुन्छ, दुईवटा छुट्टै खालको रुमहरू हो। त्यसैले हामीले यसलाई यस्तो खालको डायग्राम युज गरेर देखाउन सक्छौँ। त्यस पछाडि अर्कोमा के भनेको छ, विच अफ द फलोइङ Venn diagram clarifies the relation of house A, door B and window C। ल हेर्नुहोस् है, अब यसमा पहिला सुरुमा के भन्नु पर्यो, एउटा घर हुन्छ हाउस, घरभित्र के हुन्छ, घरभित्र एउटा ढोका हुन्छ र अर्को के हुन्छ, झ्याल हुन्छ, यो भयो। यसरी हामीले देखाउन सक्छौँ, यसमा केही पनि त्यस्तो नयाँ कुरा छैन। ल अब अर्को हेरौँ, अर्को क्वेसनले के भन्दैछ। अर्को क्वेसनमा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि which of the following Venn diagram clarifies the relation of weight A, floor B and breadth C। यो भयो है। अब पहिला सुरुमा के छ, वेट भयो, वेटभित्र वेट भयो ए है, पहिला सुरुमा वेट हुन्छ, वेटको हामीले के गर्छौँ, पिठो बनाउँछौँ है, पिठो बनाउन सक्छौँ, यत्तिकै खान पनि सक्छौँ, र पिठो बनाउनेवाला पार्ट भनेको बी भयो, र त्यसबाट त्यो पिठोलाई हामीले के गर्न सक्छौँ, रोटी बनाउन पनि सक्छौँ, र त्यसैको हामीले ब्रेड पनि बनाउन सक्छौँ है। भन्छ यो ब्रेड भनेको के भयो, त्यही पिठोबाट बनेकै आइटम भयो, पिठो भनेको वेटबाट बनेको आइटम भयो। त्यही भएर यो डायग्रामले चाहिँ हामीले डिस्क्राइब गर्न सक्छौँ। ल अर्कोमा जाउँ। Which of the following Venn diagram
clarifies the relation of elephant wolf wolfको होइन W and animal ए यो छ है। अब हेर्नुहोस् त यहाँनिर पहिला सुरुमा एनिमल भनेको के हो? एनिमल भनेको चाहिँ पहिला जनावरहरूको यो क्लास भयो। एनिमलभित्र एउटा इलिफेन्ट पर्न सक्छ, इलिफेन्ट भनेको एउटा कुरा भयो, अनि त्यस पछाडि अर्को वुल्फ पर्न सक्छ र वुल्फ र इलिफेन्ट भनेको टोटली डिफ्रेन्ट एनिमलहरू हो भने पछाडि हामीले यस्तो खालको डायग्राम चाहिँ यहाँनिर प्रयोग गर्नुपर्ने हुन्छ है। ल अर्को क्वेसनमा जाउँ। Which of the following diagram shows the interrelationship between Nepal and Parbat P and Baglung B? पहिला सुरुमा हाम्रो कन्ट्री नेपाल भयो है। नेपाल एउटा देश भयो अनि नेपालभित्र जिल्लाहरूको रूपमा हेर्दाखेरि 77 वटा जिल्लामध्ये एउटा के हुन्छ? पर्वत हुन्छ र त्यसरी नै 77 वटा मध्ये एउटा भनेको बागलुङ हुन्छ भनेपछि हाम्रो करेक्ट अप्सन भनेको के भयो? पहिला सुरुमा नेपाल, नेपालभित्र पर्वत र बागलुङ यस्तो खालको हुने भयो है। ल हेर्नुहोस् त यस्तो खालको फिगर कहाँ छ? ए हाम्रो अप्सन भयो है। ल यो भइसके पछाडि ल अब अर्को हेरौँ। अर्कोमा के भनेको छ? Which of these diagrams shows the interrelationship between MACD M Baglung B and Kasky K? यो चाहिँ ल हेर्नुहोस् त यहाँनिर पहिला सुरुमा which of these diagrams shows interrelationship between MACD कास्की र के अरे बागलुङ भनेको टोटल्ली डिफ्रेन्ट कुराहरू हो भनेको एउटा एउटा जिल्ला हो, कास्की भनेको अर्को जिल्ला हो र बागलुङ भनेको अर्को जिल्ला हो। यिनीहरू भनेको छुट्टा छुट्टै जिल्लाहरू हो भनेपछि हामीलाई यहाँनिर दिएको अप्सनहरू पनि एकचोटि बनाइदिइहालौँ। यस्तो खालको अप्सन छ है। एउटा यो छ, अर्को यस्तो छ अनि अर्को चाहिँ यस्तो छ। यो भयो है। अनि त्यस पछाडि अझै अर्को भनेको यिनीहरू तीनटा अर्को चाहिँ यस्तो छ है। यो त एउटै भयो। ठिक छ, यस्तै यस्तै खालको छ होइन। यो छ हाम्रो करेक्ट एन्सर भनेको यो हुन्छ, टोटली डिफ्रेन्ट कुराहरू हो भन्ने। अब अरू चाहिँ जस्तो सुकै होस् मतलब भएन है। यो चाहिँ हाम्रो एन्सर हो। ल यो भइसके पछाडि अर्को क्वेसन हेरौँ। अर्कोमा के भनेको छ? अर्कोमा चाहिँ हामीलाई भनेको छ which diagram